नागरिकता कृत्य गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सहकारीका का ठगहरूलाई कार्यवाहीको दायरामा ल्याउने हो कि रोकेको कसले हामी नयाँ दलले सुशासनको आजको दिनको मन्त्र बनेको चाहे नागरिकताको कृत्य गर्ने होस् चाहे सहकारीमा ठग्ने होस् यताको होस् उताको होस् जुनसुकै दलको होस् दलभन्दा बाहिरको होस् जतिसुकै शक्तिशाली होस् कसैले पनि उन्मुक्ति पाउनुहुन्न एउटा सर्वसाधारण नागरिकले एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ यदि नयाँ दलतिर हेर्न खोजेको भने नयाँ दल त बहत्तर घन्टा छुट्याएर कारवाही गर्ने दल हो पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि सहकारीमा ठगीको धन्दा चलाउँछ ठगेको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको धारामा आउनु पर्दैन कानुनले कारवाही गर्नु पर्दैन यति ठुलो सहकारी सिद्धान्त विपरीत सहकारीहरू चलाउने कसैले जग्गामा लगानी गर्ने कसैले हाउसिङमा लगानी गर्ने कसैले मिडियामा लगानी गर्ने कसैले गाडी किन्ने कसैले के किन्ने अनेक गर्ने जनताको बचत आज हिनाबिना गरेर अपचलन गरेर ती बचतकर्ताहरू रुँदै रुँदै सडकमा आउनुपर्ने अवस्था आएको छ सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै जग दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिनेको हो कि सहकारीका ठगहरूलाई कार्य कारवाहीको दायरामा ल्याउने हो कि रोके छ चाहिँ केले नयाँ दलहरूले नयाँ मान्छेहरूले छिटोभन्दा छिटो बचतकर्ताको बचत फिर्ता गर्ने पैसा अपचलन गर्नेहरूको सम्पत्ति जफत गराएर उनीहरूलाई कामको दायरामा ल्याएर ती बचतकर्ताको बचत फिर्ता गर्ने काम सरकारले तदारुताका साथ गर्नुपर्ने हो कि होइन सरकार के गरेर बसिराखेको छ कुनै स्टन्डबाजी गर्नका निम्ति कुनै पत्र पत्रिकाको हेडलाइनमा आउनका निम्ति नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन दण्ड पाउनु पर्दैन जतिसुकै शक्तिशाली होस् जुनसुकै पदमा बसेको होस् हातमा ताकत दोष कलम होस् अनि सदनबाट सुशासनको कुरा छेडखानीका कुराहरू अब नगरौँ ल्याउने काममा पनि खाने अनि त्यो ल्याउन रोके बापत पनि खाने ओहो यो योभन्दा अर्को लुटतन्त्र के हुन सक्छ अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ त्यहाँ पनि नपुर्याएको पनि देख्छु सु। सधैँ सुन्ने गरेको छ एनसेल भन्यो भने, भने, भने त्यसमा कसले लाभ लिएको छैन कसले प्रयोग गरेको छैन अहिले टेरामोक्स टेरामोक्स भनेर जो हामीले सुनिराखेका छौँ सांसद मन्त्री फरार सूचीमा राखिदिने भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काममा सरकार जुन प्रकार लागेको छ मुलुकमा एक पछि अर्को गर्दै ठुला ठुला भ्रष्टाचारका काण्डहरू आइरहेका छन् सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एउटा गराएको छ स्टनबाज गर्छ सरकारले गरेको प्रयास अपुग भयो अपर्याप्त भयो त्यस थप काम गर्नुपर्छ ती जसरी लगेका हुन् त्यो लानेहरू एउटा एउटा ठगलाई छाड्नु पनि हुन्न एउटा एउटाले दण्ड पनि पाउनुपर्छ वर्तमान सरकारको असफलताको कारण वर्तमान सरकार भ्रष्टाचार र तस्करी अनेक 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 अने काण्डमा सरकार जसरी लागिरहेको छ यी सबै कारणले गर्दाखेरि आम जनतामा सरकारप्रति मात्रै होइन सिङ्गो व्यवस्थाप्रति नै जनताको वितृष्टा बढ्ने अवस्था सिर्जना भइरहेको छ नेपाल चलाउनका निम्ति खास नेपाल चलाउने ती तमाम गएका साथीहरूलाई हामीले कहिले पलायन भयो भनिदिएका छौँ कहिले भाष्यो भनिदिएका छौँ म यो संसदको रोस्टरमा उभिएर तीप्रति सम्मान प्रकट गर्न चाहन्छु तिनले पठाएको तिनको मेहनतको कारणले गर्दा आज हाम्रो त्यो इकोनोमी चलेको छ छिमेकीहरूले के भन्छन् अरूले के भन्छन् भन्ने आधारमा यस्ता आयोजनाहरूलाई अल्पत्र राख्न पाइन्छ अनि मन्त्रीज्यूहरू कहिले हाम्रो प्रधानमन्त्री यसयु क्रिस्ट जस्तो हुनुहुन्छ उहाँ त महान हुनुहुन्छ उहाँ त उहाँ महिमा गायनमा व्यस्त हुनुहुन्छ मन्त्रीज्यूहरू कहिले त हाम्रो अशोका सम्राट अशोका जस्तो हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू महिमा गायनमा व्यस्त हुनुहुन्छ संसदमा हामीले सरकारलाई औँला तेर्साउन पाएको जस्तै नागरिकले पनि रत्न बसेर सरकारलाई औँला तेर्साउन पाउनुपर्छ चाहे त्यो स्थानीय सरकार होस् चाहे त्यो सङ्घको सरकार होस् रा। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर निष्ठापूर्वक जनताको सेवा गर्ने सङ्कल्प नभएसम्म ओठे भक्तिले देश बन्नेवाला छैन सरकारले आज कमजोर मान्छेहरूलाई ल्याएर थुन्ने कारवाही गर्ने अलि बलिया बाङ्गा देखियो भनेदेखि सरकार परैबाट भाग्ने यस्तो पनि राज्य हुन्छ यस्तो पनि सरकार हुन्छ बुद्धको अस्ति धातु जुन समाधि स्थल छ पुरातात्विक महत्त्वको क्षेत्र छ त्यस्तो क्षेत्रमा एक सय बिस बिघा जमिन एक सय सोह्र बिघा व्यक्तिको र पुरातात्विक विभाग अन्तर्गत चार बिघा करिब चार बिघा जमिन गरेर एक सय बिस बिघा जमिन कुनै घरबेटीका छोराहरूको नाममा कम्पनी दर्ता गराएर उनान्सय वर्षलाई लिजमा दिने यो त राष्ट्रमा योभन्दा ठुलो लुट के हुन्छ सभामुख महोदय देशमा दिन धाडे लुट बचिएको छ सबै मान्छेले मुख छोपेर हिँड्नु पर्नेछ सरकारको गतिविधि हेर्दाखेरि लाज मान्दै मानेर पर्ने अवस्था आयो कोसँग सरकारले अब आश गर्ने बिना प्रतिस्पर्धा उना वर्षलाई सरकार कुन स्थितिमा छ कुन धरातलमा छ सभामुख महोदय सरकार बुझोस् गठबन्धनले बुझ्नुपर्ने कुरा छ बुझोस् जनताभन्दा ठुलो कुरा कुनै दलाल होइन कुनै तस्कर होइन यो कुरा हेक्कै राख्नुपर्छ सरकारले ध्यान दियोस् यो सरकारको कुरा मात्र होइन राज्यको अरूको निकायहरूको पनि त्यत्तिकै दायित्व छ संविधानले सृजना गरेका संस्थाहरूले पारदर्शी ढङ्गले काम गर्नुपर्नेछ उसको विश्वसनीयतामाथि पनि प्रश्नहरू उठेका छन् ती विश्वसनीयता उसले काम गर्नुपर्नेछ सम्मानित अदालतको पनि यसमा भूमिका छ संसदीय समितिहरूको पनि भूमिका छ तर फेरि पनि सबभन्दा ठुलो भूमिका सरकारकै छ सरकारले सुशासनको सम्बन्धमा मैले काम गरेँ भनेर हुँदैन सरकारले गरेको कामहरू नागरिकले महसुस गर्न पाउनुपर्छ नागरिकहरू आफैले त्यो कुरालाई नजिकबाट निहालेर हेरेका हुन्छ सरकारले गरेको काममा कुनै पूर्वाग्रह नहोस् तर सँगसँगै सरकारले गरेको काम सुशासनका निम्ति गरेका पहल कदमीहरू कतैबाट प्रभावित पनि नहोस् प्रहरी प्रशासन अड्डा लगायतका कुराहरू कुनै खालका लोक रिझाइका निम्ति कुनै स्टन्डबाजी गर्नका निम्ति कुनै पत्र पत्रिकाको हेडलाइनमा आउनका निम्ति उसले कुनै पनि निर्णयहरू नगरोस् भन्ने कुराको स्वाभाविक रूपमा अपेक्षाहरू रहन्छ यसो गर्दै गर्दा संसदको पनि पूर्ण रूपमा सरकारलाई साथ रहनुपर्छ हाम्रो पनि डबल स्ट्यान्डर्ड हुनुहुँदैन हामीले पनि घटना हेरेर प्रकट हेरेर आफ्ना निर्णय आफ्ना मतहरू बनाउनु हुँदैन जोसुकै होस् जतिसुकै शक्तिशाली होस् राजनैतिक शक्ति होस् कि आर्थिक शक्ति होस् नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन दण्ड पाउनु पर्दैन जतिसुकै शक्तिशाली होस् जुनसुकै पदमा बसेको होस् हातमा पाकद होस् कलम होस् नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ चल्छ जतिसुकै शक्तिशाली होस् जतिसु जुनसुकै ताकत भएको होस् कुन आम नागरिकहरूले निकेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको धारामा आउनु पर्दैन कानुनले कारवाही गर्नु पर्दैन त्यसैले सुशासनको आजको दिनको मन्त्र भनेको चाहे नागरिकताको कृत्य गर्ने होस् चाहे सहकारीमा ठग्ने होस् यताको होस् उताको होस् जुनसुकै दलको होस् दलभन्दा बाहिरको होस् जतिसुकै शक्तिशाली होस् कसैले पनि उन्मुक्ति पाउनुहुन्न एउटा ना सर्वसाधारण नागरिकले एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ जुनसुकै अवस्थामा पनि जुनसुकै अर्थमा पनि नेपाल सरकारले यो बाटो यसरी समाप्त गयो भने बल्ल एउटा विश्वासको वातावरण बनाउन सक्छ अनि सँगसँगै राज्य भएको उपस्थितिको भरोसा दिलाउने कुरा सुशासन सँगसँगै राज्यको उपस्थिति दिलाउने कुरा केही विशिष्ट प्रकरणहरूका सन्दर्भमा मेरो राज्यले मेरो सरकारले के गरिरहेको छ नागरिक हेरिरहेको हुन्छ हामी यो संसदमाबाट सुन्न चाहन्छौँ सम्माननीय प्रधानमन्त्रीकै मुखबाट जाजरकोटो रुकुम्ब भूकम्प पीडितहरूको अहिले अवस्था के छ भन्ने असी असी दिन सदन चल्दा अधिवेशनले एकमात्र का यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल चालिसभन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्वसहित अगाडि बढाउने प्रतिबद्धताको साथ हामी आएको हुनाले यसपटक संसदले क्यारेन् क्यालेन्डर लागू गरेको छ क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नको लागि पनि बाध्य बनाउनेछ र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ नसिकाउनु होला अलिकति नयाँबाट सिक्नु पनि होला अब संसदलाई बिजनेस दिनका लागि सरकार असफल भएको कुरा यहाँ उठिसकेको छ त्यसकारणले म त्यसमा धेरै जान्न मेरो समय पनि कम छ र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौँ यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु र संसदमा रहेका संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू र शीर्ष ने नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु त्यसै गरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु सभाभु महोदय मैले धेरै कुरा गर्न खोजेको थिएँ तर समयको पाबन्दी छ यो विशेष गरेर जब भ्रष्टाचारका फाइलहरू खुल्छन् त्यतिखेर र अन्य विभिन्न विषयमा चाहिँ ठुला दलका सर्वदलीय बैठकहरू बस्ने गरेको छन् त्यस्ता सर्वदलीय बैठकहरू लाई यदि साँच्चै नै संसदलाई काम गर्ने थलो बनाउने र अघि हामीले भने जस्तो छेडखानी घुमाएर सिधै भन्ने थलो भन्दा कानुन बनाउने थलो बनाउने हो भने एउटा सर्वदलीय बैठकको प्रस्ताव आज संसदको रोस्ट्रमबाट गर्न चाहन्छु यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने भागभण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बसौँ सभामुख महोदय जहाँ त्यो बैठक बुढालिल कण्ठको आलिसान बैठक कोठामा होइन खुमलटारको घरबेटीको घरमा पनि होइन बालुवाटा बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विसा विलासी सरकारी बैठकमा होइन दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा पाँचवटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आऊँ भन्ने प्रस्ताव राख्न चाहन्छु ती पाँचवटा विषय पहिलो आर्थिक शिथिलता र आम नैरस्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होप प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ अर्थात् कर्जाको स्वरूप र विस्तारबारे करका दर र कर छलीको प्रकोप रोप्न रोखो रोक्नबारे रुख, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्नेबारे नयाँ संरचनात्मक सुधारहरूबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन यसबारे सर्वदलीय बैठक गरौँ सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ सर्वदलीय त्यस्तो बैठक गरौँ मेरो दोस्रो मुद्दा सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि दुई हजार अठचालिस सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ प्रेसले हेरोस् जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन गरून् यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन साँच्चै नै विश्वसनीयता बन्न सक्छ यो दोस्रो विधेयमा बुधामा सर्वदलीय बैठक गरौँ तेस्रो बुधा रुगण भौतिक आयोजनाको व्यवस्थापन गरौँ ढिला सुस्ती र भ्रष्टाचारको मुहान बनाइएका देशैभरि अलप पत्र रहेका ठुला आयोजनामाथि अब हस्तक्षेप गरौँ दुई हजार पचहत्तर सालमै ल्याइएको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक पास गरौँ सर्वदलीय बैठकमा मेरो एउटा प्रस्ताव छ मेरो चौथो प्रस्ताव छ सौर सर्वदलीय बैठकका लागि शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नको निमित्त सिप र सिकाइको सङ्कट छ स्वास्थ्य बिमाको अपर्याप्तता छ कुपोषणको महामारी छ र धान्न नसकिने सामाजिक सुरक्षाको मोडलबारे शीर्ष नेताहरूले कहिले छलफल भएको देखिएको छैन हामीले सुरु गरेका छौँ यस्तो नीति मन्थन र यो श्रृङ्खला यो श्रृङ्खलामा सहभागी हुने प्रस्ताव म सर्वदलीय प्रस्ताव यहाँ राख्न चाहन्छु जहाँ विश्वविद्यालयको कुलपति प्रधानमन्त्री होइन मेरिट बेसमा क्षमतावान मान्छे आउने कुराको सुनिश्चितता गरौँ परराष्ट्र मामिला सम्बन्धी विषयमा एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय यसमा के सत्तापक्ष के विपक्ष सत्ता टिकाउन कुनै शक्ति राष्ट्रको अवाञ्चित सद्भाव खोज्ने लिग्लेगे दौड छोडी भारत चिन युरोपेली सङ्घ अमेरिका जस्ता राष्ट्रहरूलाई कसरी हेर्ने ऋण र अनुदानका कस्ता शर्त स्वीकार्ने साझा ग्लोबल मुद्दामा कस्तो हाम्रो अडान कस्तो हुन्छ भन्नेबारे एकरूपता कायम गरौँ जलवायु परिवर्तन क्षेत्रीय कनेक्टिभिटी अधिकतम विकसित राष्ट्रहरूको दर्जाबाट स्तरोन्नति हुँदै गर्दाको सङ्क्रमणकालीन सहजता सहुलियतपूर्ण वित्त बजार प्रविधि हस्तान्तरण जस्ता विषयमा केन्द्रित आर्थिक कुटनीतिमा क्षमता वृद्धि गर्ने विषयमा बैठकमा एकरूपता कायम गरौँ भन्ने कुराको प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय अन्त्यमा यस अधिवेशनमा हाम्रा पार्टीका केही प्राथमिकताहरू छन् स्थानीय सरकारको सबलीकरण र टिआरसी पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपास सघाउन तयार छ त्यसै गरी सर्वव्यापी कुशासन र दण्डहीनता विरुद्ध हामी यसपटक सदनमा आवाज उठाउँछौँ आर्थिक पुनरुत्थान तथा युवा उद्यमशीलतामा केन्द्रित नीतिगत रूपमा हामी यसपटक पहल गर्नेछौँ सर्वाङ्गीण विकास सामाजिक विकास शिक्षा स्वास्थ्य जस्ता विषयमा कुराकानी गर्नेछौँ सभामुख महोदय मलाई एक मिनटको समय पाउँ म एउटा कुरा सकिहाल्छु सामान्य सभामुख महोदय चर्चा परिचर्चा आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ आज सामान्य प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन आरोप प्रत्यारोप मात्र होइन फुस्रा भाषण र नारा होइन ना। योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजनासहित आएको थिएँ प्रधानमन्त्री उपस्थित हुनुभएको छैन यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ सरकार यदि रासोपाको मद्दत चाहन्छ भने चा एक एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा